मैले गर्ने भनेको अब एउटा ध्यानाकर्षण सरकारको भएको छ अब ट्याक्सेसहरूलाई समायोजन गरेर पनि घटाउनेतर्फ जन संसदमा उठिरहेको विषय छ त्यसको सन्दर्भमा सरकारको ध्यानाकर्षण भएको छ एक त कुरा म त्यसरी भन्छु दोस्रो कुरा यसको उपभोगलाई उसको उपयोगलाई उसको खपतलाई घटाउनु पर्ने पनि भयो त्यसले पदार्थ एउटा अन्तिम अन्तिम निष्कर्ष उपाय त्यो पनि हो नि यसलाई कमभन्दा कम किन्नु परोस् तर त्यसले त्यसको ठाउँमा विद्युतीय प्रयोग गर्दाखेरि त राहत हुन्छ नि विद्युतीय गाडीहरूको उपयोग गर्ने कुरादेखि विद्युतका चुलो उपयोग गर्ने कुराले त्यसको व्यवहार निश्चित रूपमा कम हुन्छ र उपभोक्ताले पनि विद्युतको उपयोग गर्न थाल्यो भने पेट्रोल पदार्थ एलपी ग्यासको सट्टा त कम मूल्यमा त्यो सुविधा पाउँछ यो त हामीले यो मन्त्रीजी स्वयंले चाहिँ विद्युत गाडी चढ्नु भएको छैन कहिलेबाट चढ्नुहुन्छ गराउने त्यही त म हुँदैछ नि अब यो जुन अहिले पेट्रोल डिजलले चल्ने गाडीहरू छन् ती बाहेक अब नयाँ ल्याउँदा पनि विद्युतको प्रयोगमा ल्याउनु सकिने भयो र दोस्रो कुरा सरकारको सिंहदरबारभित्रै भइरहेका ग्यासहरूलाई हामी वित्तीय चुलो प्रयोग गरेर विस्थापन गर्ने भन्ने त जानकारी आएको छ नि त यो पनि त एउटा उपाय सुरु गर्दैछ सरकारले आफूबाटै सुधार गर्नु पनि पऱ्यो नि त त्यसका अतिरिक्त हामीले जुन एउटा समिति बनाएका छौँ त्यसले काम गर्दैछ र त्यसले यसको वैकल्पिक उपयोग दीर्घकालीन रूपमा हामी पेट्रोलियम पदार्थको निर्भरतालाई कसरी कम गर्नेदेखि लिएर यसको मूल्यलाई कम गर्नका निमित्त के विधि र उपाय हुन सक्दछन् र व्यापार विविधीकरणमा हामी जान सक्दछौँ आज मात्रै एउटा टिम कसरी आयो भने सेजुवान भन्ने एउटा वनस्पति छ त्यसका दाना त्यसका बिउबाट हामी दुई तिनवटा प्रोसेसिङ गर्दा गर्दै त्यसको डिजलको रूपमा सुरक्षित ढङ्गले प्रयोग गर्न सकिन्छ भन्छ अर्को अहिले ड्रोनास्टले पनि एउटा सर्वेक्षण गरिरहेको रहेछ वैज्ञानिक सर्वेक्षण त्यो के भने H2O भनेको पानी हो नि पानी भनेको H2O हो साइन्समा साइन्सको नेम वैज्ञानिक नाउँ त्यसबाट ओ अंश हटाइदियो भने त्यो एउटा ऊर्जाको रूपमा प्रयोग हुनसक्छ भन्ने भइरहेको छ त यी सबै विधिहरूमा त जानु पऱ्यो नि त अब त्यस कारण एउटा अध्ययन हामी के गरेका छौँ यसका वैकल्पिक उपाय के हुन सक्दछन् हामी त्यसको सब्स्टिट्युट या डिजलकै रूपमा वा अन्य कुनै ऊर्जाको रूपमा हामी यसलाई सब्स्टिट्युट गर्ने हो कि एउटा लङ टर्ममा हामी यो बाटो पनि जानुपर्ने यो वैकल्पिक भयो तत्कालको आवश्यकता परिपूर्ति गर्नका लागि के तयारी हुँदैछ मन्त्रालय तत्कालको अहिले अहिले जुन त्यसमा जोड्छु त्यसमै सजिलो होला अहिले आम सर्वसाधारणले कसरी दिइरहेका छन् त्यो मन्त्रीज्यूलाई थाहा छ कि छैन होइन यही अवस्था यो मूल्य वृद्धि आकाशीयको अवस्था छ कहिलेसम्म रहला कहिले नियन्त्रणमा आउला अब छिटोभन्दा छिटो यसलाई नियन्त्रणमा ल्याउने कोसिस गर्छौँ केही त्रुटि भएको छन् भने त्यसलाई मन्त्रालयले अनुगमन गर्ने र निरीक्षण गर्नेमा बाटोमा पनि हामी गइसकेका छौँ र त्यो निगमभित्र केही अहिले लिनुपर्ने सावधानीहरू लिएको छ कि छैन उठेका प्रश्नहरूको सन्दर्भमा हामी त्यसलाई जवाब मागिरहेका छौँ त्यसमा मन्त्रालय गर्ने कुरा यो हो भने आखिर यसको उपभोग घटाउनेतिर विकल्पको प्रयोग गर्नेतिर प्रमुख रूपमा हामीले नसोची हुँदैन यसमा जानुपर्छ तत्कालको भने त अब यसलाई मूल्य कसरी कम गर्न सकिन्छ भन्ने त सरकार काम गर्छ यसको लागि दीर्घकालीन योजना चाहिन्छ होला जस्तो विद्युतीय सवारीको कुरा गर्दा आजको भोलि जनताले किन्न सक्ने अवस्था पनि छैन उनीहरूले अलरेडी किनिसकेका छन् यसको लागि चाहिँ दीर्घकालीन योजना चाहिँ मन्त्रालय दीर्घकालीन योजना नै बनाउनका निमित्त एउटा कार्यदल गठन भएर काम गरिरहेका छ एउटा दुईवटा विषयहरू मैले जसरी भने त्यो दीर्घकालीन उपायहरूभित्र यो विषय पनि पर्ला र त्यस्तै आफ्नो प्रतिबन्धित छ त्यस पनि हामी जानकारी गराउँछौँ।